आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। अहिले सरकारले, वर्तमान सरकारले 2 वर्षको कार्यकाल पुरा गरेको छ र त्यसको समीक्षा हुने क्रम जारी छ। आज हामी त्यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र त्यसको लागि आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सम्भवतः भनिन्छ सरकारको प्रतिरक्षा गर्ने, उहाँ जति प्रतिरक्षा गर्न सक्ने ल्याकत न वर्तमान मन्त्रीमण्डलकै कुनै सदस्यले राख्छ न पार्टीका कुनै नेताले। उहाँले सरकारको त्यसरी प्रतिरक्षा गर्नुहुन्छ र यदि सरकारको विरोधमा बोल्नेहरूलाई पनि उहाँले त्यही किसिमको जवाफ दिने गर्नुभएको छ र यसबाट उहाँले समर्थन पनि प्राप्त गर्नुभएको छ र कतिपय अवस्थामा आलोचना पनि उहाँको हुने गरेका छन्। उहाँ हुनुहुन्छ संचार सूचना तथा प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता गोकुल बास्कोटा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रोहितजी। सर्वप्रथम तपाईँलाई बधाई कि हिजो प्रधानमन्त्रीले भन्नुभयो एउटै पार्टीको 2 वर्ष सरकार टिक्नु पनि यो पनि एउटा उपलब्धि हो भन्नुभयो, त्यो सफलताका लागि यहाँलाई बधाई छ। त्यो प्रधानमन्त्रीज्यूले हाम्रो अभिशप्त कमजोर सरकार सञ्चालनका इतिहासहरूलाई स्मरण गरेर भन्नुभएको हो, तर त्यति मात्रै हामीले काम गऱ्यौँ र उपलब्धि यही हो भनेर भन्नुभएको होइन। होइन, एउटा भनेको अब प्रधानमन्त्रीले त्यो भनिरहँदाखेरि 2 वर्षको कार्यकाल पुरा गर्दा त अर्को तरवार चाहिँ तपाईँहरूका फेरि झुन्डिन्छ नि त। संविधान त अब तपाईँहरू सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने बाटो पनि खुल्यो नि त, त्यतातिर चिन्ता हुन्छ हुँदैन। अविश्वास प्रस्ताव लिएर आउने चाहिँ कसले, जबकि नेकपाको एकलौटी बहुमत छ प्रतिनिधि सभामा, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटा सभाको जोड गर्ने हो भने त्यो एकले अहिले पनि 2 तिहाई छ। त्यसो हुँदा यो कल्पनाभन्दा बाहिरको कुरा हो या त कसैको त्यस्तो सोच छ भने त्यो नेपालको स्थिरता र विकास, राष्ट्रिय समृद्धि र सुशासन तर्फको यात्रामा एउटा गम्भीर अवरोध मात्रै हुने छैन, त्यसले नेपालको हुर्कँदै गरेको, स्थापित हुँदै गरेको, बलशाली हुँदै गरेको र संस्थागत हुँदै गरेको लोकतान्त्रिक गणतन्त्र नेपालको राजनीतिक यात्रालाई पनि विश्राम दिन सक्छ र सँगै इतिहासको सबभन्दा ठुलो क्लाइमेक्स, आजसम्मको हिसाबले हेर्दा क्लाइमेक्समा पनि नेकपा पुग्नेछ र छोटो अवधिमा जनताको व्यापक मतद्वारा स्थापित पार्टीको पतन पनि, कोल्याप्स पनि एकै साथ हुनेछ। त्यो कुरा नेकपा पार्टीलाई राम्रोसित, नेकपालाई निकै राम्रोसित जानकारी छ, हेक्का छ र यो सफलता 70 वर्षको नेपालको राजनीतिको उहापोहभित्रको एउटा बेगलाई मानक पनि हो। त्यसलाई पूर्णविराम दिने हो भने इतिहासमा कङ्ग्रेसले गरेको गल्तीहरूको शिकार नेकपा हुन पुग्छ। त्यसैले अरूबाट प्रतिपक्षी दलले त मलाई लाग्छ, म धेरै अपमान गर्न चाहन्न, त्यो कति प्रतिशत चाहिन्छ अविश्वास राख्नको निम्ति, 25 त्यति पनि पुग्दैन भने तपाईँको होइन। ठिकै छ, मेरो आजको विषयवस्तु, त्यो छलफलको विषयवस्तु बुके त्यो होइन, मैले यसो प्रसङ्गमा उक्याएको, अर्को बसाइमा गरौँला। मन्त्रीजीसँग धेरै कुरा सोध्नु छ, हतपत अब भेट गर्न पाइँदैन, स्टुडियोमा आउनलाई पनि भेट्नु छ, मैले केही बुझाएँ त म तपाईँले निम्तमा झ्याप्पै आइपुगेँ, धन्यवाद छ। अब मैले केही बुझामा गरेको छु, जस्तै सरकारको समीक्षा गरिरहँदाखेरि पहिला तपाईँहरू निर्वाचन लडेर जुन निर्वाचन जितेर आएर आज सरकार बनाउनु भएको छ, त्यो सरकारले 2 वर्ष पुरा गरेको छ, त्यसले जारी गरेको घोषणा, पार्टीले त्यतिखेर जारी गरेको घोषणाबाट सुरु गर्यो, तपाईँहरूले 2 वर्षमा जे जे गर्छु भन्नुभएको थियो त्यो
पुरा हुन सकेन। यो कसको विश्लेषण? कसको भन्दा मैले बुदामा लिएर आएको छु, जस्तै पहिलो बुदामै तपाईँले लेख्नु भएको छ भैरव विमानस्थल निर्माण पुरा भएन त। कति प्रतिशत भइसक्यो त? पुरा भएन प्रतिशत। ठिकै छ, त्यो यस वर्षको अन्तिमसम्ममा होला। त्यसो भएपछि आर्थिक वर्षका हिसाबले त असारमा पुग्ने होला नि दुई वर्ष। असारसम्म सकिन्छ त्यो कुरा त सकिन्छ। अर्को तपाईँहरूले काठमाडौँमा पेट्रोलियम बाँधलाई विद्युतीय बाँधमा प्रतिस्थापन गर्ने यसको प्रक्रिया सुरु भएको छ। हामीले 3 अर्ब रुपियाँ पनि साझालाई दिइसकेका हौँ, तर लामो समय, यो गत असोजमै भइसक्नु पर्ने काम, लामो समयसम्म साझाले त्यो काम सुरु गरेन। त्यसपछि सरकार आफैले यसको व्यवस्थापन गर्नुपर्ने खण्ड आइलाग्यो र हामीले निजी क्षेत्रसित समेत मिलेर यो काम गर्ने भनेर प्रक्रिया पुनः अगाडि बढाएका छौँ। त्यसैले हाम्रा इन्स्टिट्युसनहरूलाई हामीले विश्वास त गर्नुपर्छ। सरकारले प्रक्रिया त थाल्यो, तर बिचैमा केही केही कारणले अवरुद्ध भयो भने हामीसित त्यो क्षमता सरकारसित मात्रै होइन, यसमा अनुभव प्राप्त गरेका संस्थासित पनि रहेनछ। त्यसले गर्दा केही ढिलाइ हुन पुग्यो, तर सरकारले विषय त ड्रप गरेको छैन नि, प्रक्रियालाई त पुनः अगाडि बढाएको छ नि। अब असोजमा हुनुपर्थ्यो, फेरि प्रक्रिया सुरु हुनुपर्दा अरू वर्ष दिन जति लम्बिनियो, अर्को असोजसम्म त यो प्रक्रियाले पनि एउटा बिन्दु त समात्छ र फेरि भएभरका सबै नै विद्युतीय उपकरणमा सवारी साधनमा आइपुग्छ भन्ने होइन। यसमा सरकारका कति छन् र ती चिजहरू, आम नागरिकका धेरै छन् जसलाई हामीले प्रोत्साहित गरिरहेका छौँ र सडकहरूमा पनि अब हामी स्टेसनहरू निर्माण गर्ने प्रक्रियामा सुरु गरेका छौँ। त्यसलाई नयाँ कुराको सुरुवात भनेको नयाँ कुराको समाप इन्डिङ होइन, त्यस हिसाबले बुझ्नुपर्छ। तपाईँले केही चार्जिङ स्टेसनहरू बनाउनको लागि पनि तयारी गर्नुभएको छ भनेर सुनिन्छ कि छ? यही त मैले बताइसकेँ, छ त्यो कुरा। किनभने जब हामी विद्युतीय वाहनहरूको प्रयोगलाई बढ्ता जोड दिन्छौँ, त्यो वातावरणीय संरक्षण मात्रै होइन, हाम्रो राष्ट्रिय बचत पनि हुन्छ। पेट्रोलियम पदार्थको कम खपत र हाम्रो विद्युत उत्पादनले यसलाई धान्न सक्ने अवस्थातर्फ हामी जाँदैछौँ। यसो हुँदाखेरि हाम्रो व्यापार असन्तुलन पनि घट्छ, त्यसैले टाइअप हुन्छ कि धेरै ठाउँमा यस्तो कुराहरूले। देख्दा एउटा सानो कुरा हुन्छ, तर यसले काठमाडौँमा कति किलोलिटर पेट्रोल डिजेल जान्छ, त्यो चाहिँ सम्पूर्ण कुरा विद्युतीय चिजले अन्त्य गरिदियो भने, विद्युतीय विद्युतको ऊर्जा विद्युत ऊर्जाको प्रयोगले अन्त्य गरिदियो भने ठुलो मात्रामा हाम्रो राष्ट्रिय बचत हुन पुग्छ, त्यसले हाम्रो राष्ट्रको क्षमता अभिवृद्धि। मैले मधुजीलाई यो बुदाहरू छुट्ला फेरि गरे काम पनि भनेर मैले बुदागत रूपमा भन्न चाहेको। अब एकदमै मैले केही चर्चित जो बसको विषय छ सार्वजनिक रूपमा, यातायात सिन्डिकेट र कार्टेलिङ तपाईँहरूले चाहिँ हटाउन सक्नु भएन, हटाउँछौँ भन्नुभएको थियो, त्यो हटेन, खोज्नुभयो तर फेरि जहाँको त्यहीँ फर्क्यो भने यसो भयो। यो व्यवस्थाको हिसाबले हट्यो, अब छैन कानुनको। अब कम्पनीहरू पनि दर्ता हुन थाले र जसले जहाँ पनि जान पाउँछ, हिजो जानै नपाउने खण्ड थियो, आज जान चाहिँ सक्छ, तर सरकार एक्लै जाने होइन यसमा। यसमा प्राइभेट सेक्टरले पनि यो मर्मलाई आत्मसात गर्नुपर्छ र जनताको आवाज पनि थप मुखरित होस्। सरकारले काम नै गलत गरेको होइन, त्यतिखेर हिजो जबरजस्त रहेको केही सिन्डिकेट आफैमा खराब चिज हो, जबरजस्ती थियो, त्योसित लडाइँ त लड्यो सरकारले, तर सरकारसित आफैसित तत्काल त्यसको विकल्प थिएन, उनीहरूले उल्टो बार्गेनिङ गरे, त्यसैले कम्प्रोमाइजको अवस्था आयो। तर विधिगत हिसाबले यो प्रक्रिया अब नेपालमा छैन, अब हामीले यसलाई प्रयोगमा लैजान चाहिँ अवश्य हो, तपाईँले भने जस्तो कुरा व्यवहारमा लानको निम्ति चाहिँ हामी सबैको सहयोग चाहन्छौँ। अब अर्को एकदमै प्रधानमन्त्रीले सुरुमै भन्नुभएको, प्रधानमन्त्री हुँदैदेखिको यो तुइनको विषय धेरै चर्चा छ, तुइनहरू त अझै नै विस्थापित भइसकेन, प्रधानमन्त्रीले नि भन्नुभयो भन्न त संसदमा, केही मान्छेहरूलाई चाहिँ अब त्यो कुरा गर्न लागि राखिदिएको हो नि त, अब त्यो पनि सकिन्छ भन्नुहुन्थ्यो, त्यस्तै हो कि नभ्याएर के हो? यस्तो हो, यो तुइन केपी ओली आउँदा मात्रै विषय उठ्या चाहिँ किन भन्ने कोणबाट हामीले उहाँले पहिलो निर्णय गर्नुभयो, ठिक हो, तर उहाँले विस्थापित गर्छु भनेर पहिलो निर्णय गर्नुभयो, तर उहाँको सरकार 9 महिना मात्रै चल्यो, त्यतिखेर गर्नुभएको थियो। बिचको अवधिमा आउने सरकारहरूले त्यो प्रक्रिया किन ठप्प बनाए? जनताले सुख पाउँछन् पाउनु हुँदैन भनेर, वा केपी ओलीको मेख मार्नको निम्ति? फेरि हामी आएर सुरु गऱ्यौँ, अब 12-13 बाँकी छन्, 12-13 बाँकी हुने कुरा त आउने वर्षदिनभित्र सकिहाल्छ,
केही एउटा दुईवटा यस्ता ठाउँ छन् जहाँ अब आवश्यक छैन, त्यसलाई चाहिँ प्रधानमन्त्रीकै भाषा तपाईँले नै भनेको कुरा दोहोऱ्याएर भन्छु, केही त म्युजियमको लागि पनि राखिदिनुपर्ने हुन्छ, एउटा दुईवटा जहाँ जनतालाई आवश्यक पर्दैन, प्रयोग हुँदैन, तर त्यो एउटा युगको प्रतिनिधित्व गरेर भर्न सक्छ। यो राष्ट्रिय परिचय पत्र गरिबीलाई दिने परिचय पत्र कहाँ पुग्यो त? अहिले हामी यसको नेसनल आइडी बनाइरहेका छौँ, यो अलि जटिल प्रक्रिया पनि छ। अब गरिबीको सङ्ख्या चाहिँ घटा छ कि छैन त त्यस हिसाबले हेर्दै जानु पऱ्यो, र हामीले अहिले त्यसलाई चाहिँ करिब करिब 16-17 यो आइपुगेको छ, यो दुई वर्षमै 2.5% घटेको छ। र हाम्रो विश्वास के छ भने यो कार्यकालभरिमा हामी त्यसलाई करिब करिब 12-13% चाहिँ झारिसक्छौँ, तर पनि हामी हाम्रो एजेन्डाबाट ब्याक हुँदैनौँ, यसलाई हाम्रा अरू संरचनागत सुधार र व्यवस्थापनका सुधारहरू पनि गर्नुपर्नेछ। सरकारले कैयौँ सुविधाहरू दिएको छ तर नागरिकलाई थाहा छैन, जस्तो कि स्वास्थ्य बिमाबारे बल्ल अलिकति चाहिँ यसले व्यापकता पाइरहेको छ, जुन कुरो अघिल्लो वर्ष नै पहिलो वर्ष नै आइसकेको थियो, अहिले मात्रै त्यसको महत्त्व जनताले बुझ्दैछन्। त्यसैले यो केही कुरा बुझाउन पनि समय लाग्दो रहेछ, सरकारकोले मात्रै त्यो सक्ने कुरा होइन, अरूले पनि यो काम राम्रो हो भनेर भनिदिनु पर्दो रहेछ, तर त्यो राम्रो हो भनिदिने कुरामा चाहिँ अलिकति बढी नै पूर्वाग्रह देखिँदै आएको छ। म यो पूर्वाग्रह पछि आउँछु। यो अर्को छ, एकदमै अब भूकम्पबाट जुन भूकम्प पीडितहरू थियो, यसो राष्ट्रिय पुनर्निर्माण चाहिँ एकदमै सुस्त भयो, यो दुई वर्ष सक्छौँ भनेर यो मैले घोषणा पत्रकै कुरा गरेको यो ठिक एकदम सही कुरा गर्नुभयो। हामी सरकारमा आउँदा जम्मा 97,000 मान्छेले चाहिँ घरहरू बनेका थिए, 97,000 मान्छेको पछिल्लोपल्ट निजी घरहरू, तर अहिले 4,82,000 बनिएको छ। यसको मतलब 4,00,000 जति चाहिँ घरहरू बनिसके नि, बनेनन् र अब बाँकी कति छन् त? करिब झन्डै 5,00,000 बनिसके, अहिले 97,000 पनि जोड्नुहुन्छ भने अब त 2.5 लाख छन् नि, 3,00,000 होला नि धेरै भए। अब यो त अलिकति त्योमध्ये नि 7,00,000 त पहिलो किस्ता लगिसकेका छन्, यसको मतलब अब प्रक्रियामा करिब 1,00,000 जस्तो मात्रै बाँकी छन्, र फेरि यसको कहिले कहिले भेरिफिकेसनको प्रब्लम भयो, कहीँ कहीँ विवाद आउँछ, अनि तल स्थानीय तहहरूमा के हुन्छ भने भोटको राजनीति हुन्छ, त्यहाँ सिफारिस माग्ने त्यहीँबाट हुन्छ, हाम्रो सिस्टम त्यही हो, त्यो त हामी क्रस गर्न सक्दैनौँ, र हाम्रो मात्रै त्यत्रो तागत पनि हुँदैन कि एक्लै गरिदिउँ भनेर। अनि त्यहाँबाट आउँदा के भन्छन् भने अलिकति चर्केको त हो तर चाहिँ अब ढल्या त थिएन, तर त्यति एउटा सिफारिस नगरेर त भोलि भोटै हाल्दैन मान्छेले, त्यसैले हाल्दै भन्छ, त्यसलाई दिन त सकिँदैन, यस कारणले पनि केही प्रब्लम अलिकति थपिया हो। तर खासमा यो कुरा अब ठुलो मात्रामा यसलाई कति प्रतिशतको सफलता भन्नुहुन्छ, 7,00,000 त लगिसके, यो आर्थिक वर्षसम्म सकिन्छ हुन त, तपाईँहरूले निर्णय नै गरिसक्नुभयो राष्ट्रिय पुन अब हामीले त्यति मात्रै होइन, यो निजी घरको मात्रै कुरा होइन, अरू सम्पदाहरू पनि कति बनेका छन् र बन्दै, विद्यालयदेखिको विद्यालयहरू पनि, सरकारी भवनहरू पनि, पुलहरू पनि, धरहराकै कुरा गर्नुहुन्छ भने पनि त केही पनि भएको छैन भने त्यो अहिले त 5-6 तला कति त ठडियो ग्यारे, जमिन माथि नै त्यो देखिन थाल होइन र। अब यो वर्ष त्यो चाहिँ 22 तला पुर्याउनुपर्छ, खासमा त्यो 22 तला नै हुन्छ होइन, त्यसको भित्र त कति तला हुन्छ त्यो मैले पनि हेरेको छैन, तर यो पनि हुँदैछ। त्यस हिसाबले हेर्दाखेरि हामीले सिंहदरबार नै पनि पुनर्निर्माण करिब करिब टुङ्गोमा पुग्न लागेको छ, र पुनर्निर्माण प्राधिकरणलाई अब निरन्तरता असारपछि नदिने भन्नुको मतलब अब हामीसित थोरै 10-15% काम बाँकी रह्यो भने अर्को वर्षसम्म त यो हामी सक्छौँ, अनि यो मुद्दा त सिद्धिने भयो नि, त्यसपछि के गीत गाउने? ठिक छ, अब अर्को तपाईँ सबै आफ्नै मन्त्रालय अन्तर्गतको एउटा रहेछ घोषणा पत्रमा, भन्नाले धेरैमध्ये मैले एउटा टिप्पणी लिएर आएँ, सबैवटा केन्द्रमा ब्रोडब्यान्ड र इन्टरनेट पुर्याउने भन्नु थियो। सही कुरा हो, कतिमा पुग्यो त? करिब करिब त्यो चाहिँ मलाई लाग्छ 4,000 चान्चुनको हाराहारीमा, वडा कार्यालयहरू करिब 31-32 सयमा पुग्यो होला, र प्राथमिक विद्यालयहरूमा विद्यालयहरूमा पनि र सबैतिर गर्दा विद्यालयहरूमा करिब 4,000 जति पुग्यो होला, वडा कार्यालयहरूमा करिब करिब 3,500-3,500 पुग्यो होला। अब हामीलाई 4,000 विद्यालयमा पुर्याउनु छ र त्यति नै वडा कार्यालयहरूमा यो पुर्याउनु छ। अहिले पछिल्लो रेकर्ड यसमा छैन, त्यो के हो भने प्रधानमन्त्रीले सम्बोधन गरिरहँदा मलाई सूचना आएको थियो कर्णाली प्रदेशको सबै ठाउँमा सकिएको छ, र प्रदेश नम्बर 2 करिब 70% सकिएको छ, त्यसको मतलब 3,300 ठाउँमा गर्नु थियो होला, त्यहाँ
32-33 ठाइसम्म दुइटै चिज गरेर स्वास्थ्य चौकी, वडा कार्यालय, विद्यालय गरी त्यो ठाउँमा करिब करिब 70% सकिएको रिपोर्ट आएको छ। यसको तात्पर्य हो झन्डै 2200 त त्यहाँ सकियो, उतापट्टि झन्डै 10-11 सय थियो त्यो सकियो। त्यस हिसाबले हेर्दा करिब करिब हामीले 15-16 हजार गर्नुपर्ने, हामी करिब करिब एभरेजमा हामी 70% पुगेका छौँ। 30% अब हामी आउने वर्ष सक्छौँ। यो वर्षको कार्यक्रम त आउनै बाँकी छ। अब अरू मैले झन्डै धेरै बुझाएको थिएँ, अब म अरू धेरै बुझाँदैन, एउटा बुझामा सक्छु। यो टपिकको चाहिँ तपाईँहरूले गर्नै नसकेको देखिएको चाहिँ द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूर्ण गर्ने भनेको थियो, त्यसमा चाहिँ कुनै प्रगति हुन सकेन भनेर, मतलब तपाईँले कानुन नबनाइकन एउटा समिति चाहिँ बनाउनु भएको छ, त्यसले फर्मेसन गराएन, पहिलोकोले कामै गर्न सकेन होइन। अब यो धेरै जटिल विषय हो, यसको द्वन्द्व पीडितको विभिन्न रूप छ, राज्यद्वारा, तत्कालीन विद्रोहीद्वारा, दुइटै छ। र ती दुइटैको कुनै द्वन्द्वमा सामेल नभएको, तिनका कारणले पीडामा परेको, यो पनि अर्को छ। बसाइँ सराई नै थाथलो छोड्नु परेको, सम्पत्ति यताउति भएको, अपाङ्गता भएको, ज्यान गएको, यो त ठुलो सङ्ख्या छ। त्यसैले यसको एउटा चाहिँ राष्ट्रिय क्षमताको हिसाबले पनि त्यसलाई अलिकति हेर्नुपर्छ, र यो जटिल मुद्दा हो, यसमा खेलाँची त गर्न सकिँदैन, तर हामीले यसलाई कानुन बनाएरै, विधि बनाएरै निष्कर्षमा पुर्याउनुपर्छ। यी सबै बुदाहरू हेरिरहँदाखेरि चाहिँ मन्त्रीज्यूलाई लाग्छ कि जुन घोषणा पत्रमा हामीले एउटा समयावधि किटेर गऱ्यौँ, पहिला संविधान चाहिँ संविधान सभाबाट 2 वर्ष बन्छ भनेर जुन हामीले एकदम छोटो राखेको छौँ भनेर पछि रियलाइजेसन भएको थियो, त्यस्तै भएको छ कि छैन? अलिक केही बुदाहरू चाहिँ हामीले यति चाँडै गर्न नसकिरहेछ, केही चुनावी नाराका लागि मात्रै गरिएछ भन्ने, म यसो आत्मसमीक्षा गर्न सक्छु। रोहितजी, म यसो भन्छु, गन्तव्यहरू र दिशानिर्देश गलत छैन, एक न एक दिन यी सबै काम हुनुपर्छ। जस्तो कि तपाईँले भन्नुभयो, रेलवे हामीले 2 वर्षमा ल्याउँछौँ भनेको थिएनौँ, तर रेलवेको सपना अब नेपालले देख्नुपर्दछ र त्यस सम्बन्धी प्रक्रिया आरम्भ गर्नुपर्दछ। लोल्यान्डमा अथवा प्लेन एरियामा त, तराईमा त यो हुने नै भयो, अब केही समयपछि त्यो काम सुरु नै भएको देख्नुहुनेछ। तर जहाँसम्म तिब्बतबाट लिएर आउने कुरा छ, त्यसको निम्ति उनीहरूको आफ्नो पनि पूर्वाधार केही ठाउँमा बन्न बाँकी छ। यो एउटा सपना हो र यो सपनालाई हामीले अब अलिकति मूर्तता दिएका छौँ। डिपिआर भएको छ, प्रारम्भिक सर्वे भएको छ, अब डिपिआरतर्फ गएको छ, अब स्रोत जुटाउने कुरा हुन्छ। हाम्रा दाता राष्ट्रहरू, डेभलपमेन्ट पार्टनरहरू, खुद चाइना सरकारको बिआरआई, यी अन्तर्गतका योजनाहरू परिचालन गरेपछि केपी ओलीले उत्तरबाट आएको देख्नु भएनछ भने पनि केपी ओलीको पछिल्लो पुस्ताले त देख्नेछ। अनि मैले रेलको बारे चाहिँ अर्को वर्षको समीक्षामा आउँछ, यो अहिले घोषणा पत्रमा त्यो समेटेको छैन 2 वर्षमा, त्यस कारणले के हो टाइम फ्रेमको हिसाबले यसमा अलिकति एउटा कुरा के छ भने, सरकारको इच्छा शक्ति र हाम्रो सरकारी संयन्त्रको क्यापासिटीको बिचको ग्यापले केही कुरामा अलिकति असर परेको छ। तर हामीले फिर्दै लिनुपर्ने, गल्ती नै गरेछौँ भन्ने तहको कुनै कुरा न घोषणा पत्रमा छन्, न सरकारले त्यसलाई प्राथमिकता नदिएको छ। केही कुराहरूमा हामी अलिक पछि परेका छौँ, त्यसतर्फ अब हाम्रो ध्यान क्रमशः जान्छ। खास गरी आधारभूत कुराहरूतर्फ अहिले हामी जानुपर्छ, सर्भिस प्रवाहको हिसाबले वा पूर्वाधारको हिसाबले, मूलभूत रूपमा शिक्षा, स्वास्थ्य, यातायात जस्ता कुराहरू पूर्वाधार पनि हुन्, सर्भिस पनि हुन्। अब उत्पादकत्व वृद्धि, कृषिको आधुनिकीकरण, पर्यटनको क्षेत्रको, पर्यटन पनि सर्भिसभित्र पनि पर्छ, यो उत्पादकका क्षेत्रहरूको तर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। पूर्वाधारभित्र खाली आकाश, जमिन, जल, वायु र आकाश, तिनटै, जल, वायु र थल र आकाश तिनटै तहको कुरालाई हामीले समान रूपले अगाडि बढाएका छौँ। जस्तो कि थुप्रै मुलुकसित हामीले हवाई सम्झौता गऱ्यौँ सिधा, त्यसै गरी हामीले चाहिँ पोर्टहरू पनि, समुद्रका पोर्टहरू पनि हामीले इन्डियासित पनि, चाइनासित पनि हामीले त्यो पहुँच स्थापित गऱ्यौँ। त्यो आफैमा एउटा ठुलो कुरा हो। जस घोषणा पत्रमा जे 2 वर्षमा गरिन्छ भनेको थियो, त्यो अहिले कुनै पनि रूपमा पूर्ण भएको छैनन्, पूर्ण हुने क्रममा छन् भने सही हुन्छ। कतिपय चाहिँ अगाडि बढाएका छन्, कतिपय बिचबिचमा पुगेका छन्, एउटा दुईवटा केही एकाद सुरुवात हुन नि बाँकी होला, यो हामी रियलाइज गर्न सक्छौँ, तर हामी पछाडि फर्किनु पर्दैन। अब एउटा राष्ट्रियताको कोणबाट यो सरकारलाई हेर्दाखेरि चाहिँ
अब अहिले चर्चित चाहिँ लिम्पिया धुरा छ, कुनै चाहिँ यस्तो राष्ट्रिय सहमति बन्दाखेरि पनि सरकारले कुनै पहल गर्न सकेन, पहल सामान्य रूपमा देखियो, निष्कर्षमा पुग्न सकेन भन्ने आरोपमा राष्ट्रियतामा कमजोर छ भन्ने छ आरोप भनौँ न। यो चाहिँ फतुर हो, यसकारण फतुर हो कि लिम्पिया धुरा अहिले यो सरकार आएपछि आएको विषय हो, लिम्पिया धुरा चाहिँ बरु यो सरकारले उठाएको हो। यसभन्दा अगाडि के भन्थे, कालापानी र लिपुलेक भन्थे, लिपुलेक पनि कहिले आयो, इन्डिया र चाइनाले एउटा सहमति गरेपछि लिपुलेकको कुरा आयो। लिम्पिया धुरा त अहिले यो सरकारले अगाडि सार्यो, अगाडि मात्रै सारेन, दसी प्रमाण पेश गरेका छ। त्यस आधारमा हामीले चाहिँ पहिलोपल्ट इतिहासमा डिप्लोमेटिक नोट हामीले मजैसित पठाएका छौँ र भारतले त्यसप्रति सकारात्मक जवाफ दिएको छ। यसका कुराहरू सबै कुराहरू के हुन्छ भने छलफलद्वारा टुङ्गिन्छ, एउटा पक्ष मात्रै तातेर टुङ्गिँदैन, यसो सैन्य समाधान छैन, यसको डिप्लोमेटिक र पोलिटिकल सोल्युसन नै हो। त्यसमा हामी चुप्लाएर कहाँ बसेका छौँ, राष्ट्रिय सहमति प्राप्त भयो खुसीको कुरा, हामीले सबैलाई धन्यवाद दिएका छौँ, हरेक नेपालीले यो कुरामा खुसी नै। यही सरकार भएको बेलामा भारतले चाहिँ आफ्नो नक्सामा पारेर किन सार्वजनिक गर्यो? नक्सा त उसको पहिल्यै थियो, उसले त्यो जम्मू र कश्मीरको गरेपछि भएको पुरानो नक्सा पनि हेऱ्यो भने भारतको त्यसो हुँदा, तर हामीले चाहिँ अहिले दाबी गऱ्यौँ कि त्यसपछि त्यो विषय पनि बाहिर आयो र हामीले अहिले प्रष्ट रूपमा त्यो हाम्रो हो त भन्यौँ नि, यसअघि कसैले पनि भन्न त सकेका थिएन के हो भनेर, प्रधानमन्त्रीको लेभलमा सिधै यति बोल्ने गरेको कुरा थियो थिएन, तर सरकारले पठाइसकेको। अब यसमा विश्वास गर्नुपर्छ र अरू देशसित पनि छ उसको, नेपालसित मात्रै होइन, बङ्गलादेशसित कति कतिौँ वर्ष थियो रह्यो, उनीहरूको हल भयो, दोकलाममा हामीले देख्यौँ, चिनसित छ, पाकिस्तानसित छ, अब उसको सीमा विवाद नभएको भनेर त हामीलाई थाहा छैन श्रीलङ्कासित, किनभने समुद्रमा कहाँ सीमा हो, अब हामी समुद्रै नभएको देशले थाहा पाउँदैनौँ त्यो, तर त्यसको नि खास मापदण्ड इन्टरनेसनल त हो नि त, यति 20 किलोमिटर 30 किलोमिटर समुद्रको लम्बाइ चौडाइ गहिराईका आधारमा यति यति भाग चाहिँ उसको कोस्टल एरिया हो भनेर हुन्छ होला, त्योभन्दा बाहेक इन्टरनेसनल एरिया हुन्छ होला होइन, त्यस हिसाबले पनि हामीले चाहिँ हेर्नुपर्ने। विगत सरकारभन्दा राष्ट्रियताको मामलामा यो सरकार दह्रो ढङ्गले उभिन सकेको छ भन्न सकिन्छ कि सकिँदैन भन्न? किन सकिँदैन भने यसमा पनि भ्रम छ र यो त अचाक्लीको सरकारप्रतिको अविश्वास हुन जान्छ नि र गलत अविश्वास त गर्न सकिन्छ तर साह्रो ठुलो पूर्वाग्रह हुन जान्छ यो। ओके, अब लोकतन्त्रको सवालमा सरकार कमजोर छ भन्ने कुरा त बारम्बार उठिरहेछ र केही विधेयकहरूले पनि त्यो पुष्टि गर्छ भनौँ न। पुष्टि चाहिँ तपाईँहरूले गर्न खोज्या हो, मिडियाले गर्न खोज्या हो, मेरो यसमा आरोपै छ। यति साधारण कुरा थाहा पाउनुपर्छ, यो संविधान भन्दा बाहिर यो सरकार जान सक्छ कि सक्दैन? विधेयकहरूको प्रावधान नै म तपाईँलाई बताउँदैछु, यो संविधानको धारा उपधारा दफा उपदफा, त्यो दफा उपदफा त कानुनमा हुन्छ क्यारे, धारा उपधारा संविधानको भन्दा बाहिर सरकार गएर कानुन ल्याउन सक्छ? त्योभन्दा अगाडि त संविधान संशोधन गर्नुपर्छ, संविधानभित्र नै हामी संविधानै कार्यान्वयन गर्दैछौँ भने, हामी नयाँ व्यवस्थातर्फ गएका छौँ भने, तपाईँले सङ्केत गरे म बुझ्छु, आइटी बिल होला, आइटी बिलको दुईवटा एउटा बिलमा उठ्याएको छ, नाइन धेरैवटा केमा उठ्याएको छ, एउटा मिडिया काउन्सिल हो, धेरै चर्का एउटा त्यही आइटी बिल हो, एउटा चाहिँ त्यही गुठीको हो, मानव अधिकारको होला, विवाद उठ्नु ठुलो कुरो हो, जति विधेयक ल्याए त्यति विवादमा पर्ने कारण चाहिँ के हो त? यसो हो, यसो कारण चाहिँ के हो भन्दाखेरि विवादबाट डराउनुहुन्न, किनभने विवाद भने तर्क हो, तथ्य पनि आउनुपर्छ त्यसमा, तर्क र तथ्यको माझामाझ र बाजाबाजपछि हामी सही निष्कर्षमा पुग्न सक्छौँ। तपाईँलाई यस्तो लाग्छ कि सरकार अनडेमोक्रेट हुनसक्छ? किनभने यो डेमोक्रेसी लिएर हुन त अहिले नेकपाको अहिले नेकपा जहाँ छ त्यो आजको पाहुना होइन नि हो, यो त 7 सालदेखिको आन्दोलनको एउटा चाहिँ पिल्लर हो, होइन र कसले? जननिर्वाचित सरकारहरू नै पनि निरङ्कुश बनाएर त थुप्रै उदाहरण त छ नि, तपाईँसँग पनि छ त्यस्ता, अनि मान्छेले आशंका गर्दैन त? जननिर्वाचित निरङ्कुश हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन, कहीँ कहीँ त्यस्तो भयो होला, कसैले इटलीको कुरो गर्ला कि हिटलरले 1934 जितेपछि चाहिँ गर्यो भनेर, यही होइन कुरा, 26 के भयो 34 के भयो यही कुरा होला, तर यो 21औं शताब्दीको चेतना हो, सरकारको मात्रै होइन जनताको पनि राष्ट्रिय चेतना हो, त्यो चेतनालाई कुल्चेर जाने कुरा र गल्ती। अर्को,
मदन भण्डारीद्वारा निसृत विचारहरू जो समाजको खुल्लापन, कानुनी राज, विधिको शासन, प्रेसको स्वतन्त्रता, आवधिक निर्वाचन, यो कुरा नेकपाले अस्वीकार गरेको छ। जब जब भन्छ भन्दैन नेकपाले मलाई थाहा छैन अहिले, तर त्यो त्यो चिजलाई अस्वीकार गरेको छ। त्यहाँबाट त्यो जगबाट त्यो उचाइबाट, जग र उचाइ दुइटै हो, गहिराई र उचाइ दुइटै हो, त्यहाँबाट आएको सरकारले नागरिक हक कुण्ठित गर्छ भन्ने कुरा होइन। यति हो म यति एउटा कुरा मलाई सक्न दिनुहोस्, यति हो हामीलाई नयाँ व्यवस्थातर्फका नयाँ प्रावधानतर्फ जान हामी परिवर्तन चाहने, तर परिवर्तनको मुद्दालाई संस्थागत गर्न चाहिँ आलेटाले गर्ने वा त्यसप्रतिको अस्वीकृति जनाउने, यो समाजको सङ्क्रमणकालको फसान एक प्रकारको त्यो हो। जम्मा जम्मी त्यति हो, त्यहाँभन्दा बढी केही होइन। आइटी बिल मलाई सक्न दिनुहोस् एक मिनटमा। आइटी बिलले तपाईँले भन्नुहुन्छ विधिको शासन, तपाईँले भन्नुहुन्छ खुल्लापन, तपाईँले भन्नुहुन्छ पारदर्शिता, तपाईँले भन्नुहुन्छ सुशासन, तपाईँले कति बिल तिर्ने भन्ने कुरा त तपाईँले मोबाइलमा क्लिक गर्दा तिर्न पाउनु पऱ्यो नि। त्यो कुराको वैधता केले गर्छ? आइटी बिलले गर्छ। तपाईँको अब साइबर क्राइम भयो, साइबरबाट तपाईँको केही चिज खतम भयो, त्यसको सुनिश्चितता कसले गरिदिनु पऱ्यो? यो कानुनले गर्नु पऱ्यो। त्यसैले पेमेन्टको सिस्टम मात्रै होइन, सुरक्षाको कुरा पनि। तपाईँ जब व्यावसायिक कारोबार डिजिटल माध्यमबाट गर्नुहुन्छ, सिग्नेचर त्यसको चल्छ भने सक्कली र नक्कली भन्ने कुरा नि थाहा पाउनु पऱ्यो नि। त्यसैले त्यसमा लगेर अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता के पनि छैन। एउटा दुईवटा कुरा सोसल साइटको हकमा त्यहाँ परेको छ, त्यसबारेमा मैले ओपनै भनेको छु। यो कुन लुकाउनु पऱ्यो? सरकारले विधेयक लिएर आएको छ बहसका निम्ति, छलफल गरौँ। आफ्नो सरकारका आफ्ना कोड हुन्छन्, अरूका आफ्ना कोड हुन्छन्, आम जनताका आफ्ना कोड हुन्छन्, ती कोडभित्र मन्थन गर्दा गर्दा चाहिँ समुद्र मन्थन गरे जस्तो चाहिँ ठ्याक्क आउनुपर्ने चिज विधिको सुशासन, पारदर्शिता र विधिको शासनलाई टुङ्गो लाउने। म एउटा बताउन चाहन्छु, तपाईँ पेरिसमा हिँड्नुभयो वा लन्डनमा हिँड्नुभयो वा न्युयोर्कमा हिँड्नुभयो भने त्यहाँ लेखा हुन्छ 130 किलोमिटरभन्दा वा 150 किलोमिटरभन्दा लेनहरू लेखिदिया हुन्छ। त्योभन्दा बाहिर तपाईँ रोडमा एक्लै यात्रा गर्दै हुनुहुन्छ, कोही छैन, रोड सुनसान छ, मानिलिनुहोस् तपाईँ 130 छिर्नुभयो र तपाईँले त्यो लेन रोज्नुभयो, कोही पनि रहन्छ यात्री भनेर तपाईँ 131 जानुभयो भने तपाईँको घरमा भोलिपल्ट बिल आउँछ कि तपाईँले यो उल्लङ्घन गर्यौ, तिमीले यो उल्लङ्घन गर्यौ, अब तिमी जरिवाना तिर्नुपर्छ। त्योभन्दा चाहिँ हामीलाई ओहो कस्तो राम्रो विधिको शासन, कस्तो राम्रो म्यानेजमेन्ट भन्छौँ, यहाँ चाहिँ घाइते पनि हुँदैन, ऊ आफू नि घाइते भएन, अरूलाई नि पारेन, केही त गरेको थिएन, यहाँ चाहिँ 155 किन चलाउनु नपाउने भनेर भन्ने माग मात्रै छ। घर खाली छ भनेर त्यो घरमा चोरी गर्न कसैले पाउँदैन, कानुनले समात्छ। तर कतिपय अब यो विषय फेरि पस्यो भने लम्बिन्छ, कतिपय अब फौजदारी संहितामा भएका कुराहरू पनि यसमा ल्याएर किन जोड्ने भन्ने बहस छ त, ती कुरालाई त्यसै गरी मिलाइन्छ। प्रचलित कानुनसित बाजिने कुरा छन् भने त्यसै गरी मिलाइन्छ, र संविधानसित बाजिने कुरा छ भने त त्यो त ठाडै खारेज भागी हुन्छ। यसमा के धेरै भयो? अब यो सरकारलाई लागेको अर्को आरोप छ, संघीयतामा त मुलुक गयो, तर यसको कार्यान्वयनमा चाहिँ सरकारले तदारुकता देखाएन मात्रै होइन, असहयोग गर्यो भनेर त आजै पनि गण्डकी प्रदेशको मुख्यमन्त्री 2 कार्यकालमा प्रेस मिट गर्दा बताउनु भएको छ, हिजो 2 प्रदेशकोले त झन् धेरै बताउनु भएको छ, अधिकार पनि दिएन, अब धेरै कुरा दिएर असहयोग गर भन्दै आएको छ। संविधानले 3 अधिकार दिएको छ होइन, एकल अधिकारका सूचीहरू छन्, सङ्घ प्रदेश र स्थानीय तहका कतिवटा छ म जान चाहन्न, म नीतिगत कुरा गर्छु। एकल अधिकारका सूचीहरू छन् 3 तहका, साझा अधिकारका सूचीहरू छन् 3 तहका, छैन त्यही हो नि अधिकार, त्यहाँभन्दा अर्को के खोज्ने? त्यो अधिकारको फ्रेमवर्कभित्र जानु पर्यो, त्यो पनि अहिले त दिनु पर्ला नि त सङ्घीय सरकारले, लिने र दिने विषय नै रहेन नि। जब संविधानले व्यवस्था गरेको छ भने त्यसको फ्रेमवर्कभित्र जानु पऱ्यो। सङ्घीय कानुन बमोजिम हुनेछ भनेर कुनै कुरा संविधानले लेखेको छ भने तल प्रदेशले कानुन बनाउँदा सङ्घीय कानुन आउन्जेल कुर्नु पऱ्यो, अनि बनाउनु पऱ्यो ढिलो त अब हेर्नुहोस् 300+ त कानुन बनाउनु पऱ्यो, अरू मौलिक हक सम्बन्धी कानुन बनाउनु पऱ्यो। त्यही भएर हामीले पहिलो वर्षलाई आधार वर्ष भनेको थियौँ नि, यो वर्षदेखि कामको वर्ष भनेको छौँ नि हामीले, होइन र अब
सदाचार र भ्रष्टाचारको मामलामा त अब व्यापकै छ, तपाईँ सुनिरहनु भएको छ, तपाईँले धेरै डिफेन्ड पनि गरिरहनु भएको छ। मुलुकमा चाहिँ भ्रष्टाचार बढ्यो, अब प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचारलाई कारवाही बढायो, अरूले आरोप छ भ्रष्टाचार बढेको, आरोपितहरू अथवा जो देखिया छन् उनीहरूलाई चाहिँ कानुन नलाग्ने कि त तपाईँले सबै बुझिसक्नु भएको छ, यसमा के छ तपाईँको प्रतिक्रिया? कानुन नलाग्ने भन्नाले कसलाई? जसलाई आरोपित गरिएको छ ती त कानुनी दायरामा आएका छन्। सरकारलाई त विषय उठान भएपछि सरकारले छानबिन गर्ने हो, सरकारको छानबिन आफै कार्यान्वयन गर्न सक्ने आफै गर्छ, नसक्ने कुरा चाहिँ अरू निकायहरूले गर्छन्। जस्तो अदालत, हाम्रो त चेक एन्ड ब्यालेन्सको सिस्टम छ नि त, सरकारले कुनै कुरा छानबिन गर्यो त्यस आधारमा कारवाही गर्यो मान्छे अदालत जान सक्छ, अख्तियारले कुनै कुरा छानबिन गर्यो अख्तियारको कुरा चित्त बुझेन अख्तियारले पनि अदालतमा मुद्दा दायर गर्नु पऱ्यो, त्यहाँ अदालतबाट निरूपण होला नि त त्यो कुरा, त्यस हिसाबले जानुपऱ्यो। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने सबैले भनेका छन् भ्रष्टाचारमा हामीले कति अङ्क अहिले प्राप्त गरेका छौँ, नियन्त्रणमा बढाउन होइन नियन्त्रणमा, त्यो चाहिँ भनिदिनु पर्दैन। त्यसमा त 12-13 अङ्कको सुधार गरेका छौँ हामीले, अनि हाम्रो देशमा पहिलाभन्दा त सुधार भएछ नि। यसको तात्पर्य के हो भने पहिला पनि भ्रष्टाचार योभन्दा बढी रहेछ भनेर मानौँ नि त, त्यसो भए तपाईँले नै भनेका कुरा गर्ने हो भने पहिला चाहिँ हामी 124-125 कतिमा थियौँ, अहिले त्यो चाहिँ 111-112 कतिमा झरेका छौँ, हो त्यो त राम्रो सूचाङ्क भयो। त्यसको मतलब हामीले त भ्रष्टाचार त नियन्त्रण कन्ट्रोल गर्ने कुरामा त हामीले मेकानिजमलाई सक्रिय गराएछौँ, मेकानिजम आफै आफ्नो ढङ्गले चल्ने तिनीहरू स्वतन्त्र भएर चलेछन्, सरकारले पनि टाइट पनि लिएछ र त्यसमा सुधार आएछ, यो क्रम घट्दो रहेछ भने यो खुसी हुने कुरा होइन र। अब अरू कसलाई डाम्नु पर्थ्यो त सरकार, अरू कसले बाटा उठ्नेले यसलाई चाहिँ डाम्नु पर्यो यसलाई डाम्नु पर्यो भनेर लेखेर गर्यो। बालुवाटार जग्गा प्रकरणमा त स्पष्ट छ नि त, केही मान्छेहरू चाहिँ कानुनी दायराबाट बाहिर राखियो भनेर त स्पष्ट छैन, कसलाई राखियो? जसले जग्गा किनेको छ लाल बुर्जा छ उसलाई चाहिँ कारवाही छैन भनेर त संसदै अवरुद्ध हो त त्यो दुई तिन दिन त भयो, त्यो त संसद अवरुद्ध त हाम्रो एकजना माननीय उठेर बोल्न साथ संसद अवरुद्ध हुन्छ, उहाँ प्रमुख प्रतिपक्षी दलै उठाएको थियो नि त, उठ्नुभयो त उहाँहरूले फेरि त्यसलाई चाहिँ सुचारू पनि गराउनु भयो। त्यसको मतलब प्रधानमन्त्रीले भन्नुभयो पूर्वाग्रही ढङ्गले कारवाही गरिएको भन्ने कुरा सत्य होइन त, यो यसो भन्नु देखिन्छ नि त, यसो भनौँ न त्यसलाई प्लिज। त्यसको चाहिँ अदालतले निरूपण जे गर्छ त्यही हुन्छ नि त, त्यहाँभन्दा हामी अदालतसम्मै पुगेन नि त कुनै त, अदालतसम्म कुन कुन पुग्नु पर्थ्यो बताइदिनु न त। होइन मन्त्री पुग्ने त्यही क्याबिनेटको, प्रधानमन्त्री नपुग्ने, अनि माधव नेपाललाई के समातेर घिसारेर यो भ्रष्टाचार यो भनेर लगाएर राखिदिनु पर्थ्यो, अख्तियारले छानबिन गर्यो अब उसले चाहिँ तथ्य प्रमाण त्यस्तो फेला पारेन उहाँलाई आरोपित गरेन, जसको फेला पारो होला त्यसलाई आरोपित गर होला र मुद्दा दायर गर होला, अब यसो फैसला अदालतले गर्छ त भइगयो नि। अनि कसका नाममा लाल पूर्जा छ भन्ने कुरा त सरकारलाई त्यति मतलब भएन, मतलब सरकारलाई यो हो कि त्यो अनुचित काम थियो, त्यो जमिन फिर्ता लिने हो सरकारले गर्ने यति हो। अनि फिर्ता लिँदा कारवाहीबाट मुक्ति हुन्छ, उन्मुक्ति होइन, हामीले त्यस्तो कुरा गरेका छैनौँ नि, विधिको शासन भनेका छौँ। अब त्यसमा के भन्छ मन्त्रीहरू हुने जसले फाइल उठाउँछ त्यही कुरा हुने होला नि, मन्त्रीज्यूलाई लाग्ला नि यो केसमा चाहिँ अलिअलि एक दुईजना मान्छे छुटपुट चाहिँ भयो भन्ने त भित्री मनमा त छ नि। जे कुरा सम्बन्धित छानबिन गर्ने स्वतन्त्र निकायले देखेन र उसले मुद्दा दायर गरेन, अब मलाई रिस उठो माधव नेपालसित, तपाईँलाई रिस उठो माधव नेपालसित वा के अरे पौडेलसित अथवा अरू एबिसिडीसित, त्यसलाई त्यो गर्नै पर्छ भनेर जुलुस लाएर पनि त भएन, त्यहाँ त भएको छ त छानबिन, तथ्य प्रमाण लगाएको होला, अध्ययन गरेको होला, उसले त्यो गर्यो, त्यो तथ्य प्रमाणको आधारमा उसले अभियोग लगायो अभियोजन गर्यो, त्यस उप त अदालतले फैसला दिन्छ होला नि त, त्यसैले सरकारले गरे मात्रै हुन्छ भन्ने त हुँदैन। सरकारको त यसमा के रोल छ? केही पनि छैन, सरकारले यति गर्यो छानबिन गर्यो र त्यसलाई अख्तियारतिर चाहिँ अख्तियारले छानबिन थाल्यो, फेरि अख्तियारले जब छानबिन थाल्यो त्यो प्रतिवेदनको अख्तियारले आफूले देखे बुझायो, अब अदालतले फैसला गर्छ, त्यही प्रभावमा पार्नु भयो तपाईँहरूले सरकारले पार्यो भन्ने आरोप छ नि त। यो के गरे चाहिँ प्रभाव पर्ने, के गरे प्रभाव नपर्ने, को मान्छे को कसको यस्ता निकायमा उम्मेदवार के अरे मान्छे भइदिनु पर्ने,
अनि त्यसले गरे के हुने, हाम्रो कानुनी व्यवस्था के छ त्योतिर जानु पऱ्यो क्या। यो राजनीतिक कुरामा लगाएर हरेक कुरालाई जोड्न हुँदैन क्या। कानुनी कुरा कानुनी आँखाले हेर्नु पऱ्यो, दसी प्रमाणको कुरा त्यताबाट हेर्नु पऱ्यो, सरकारको कुरा सरकारको कोणबाट हेर्नु पऱ्यो, विधिको कुरा राजनीतिको कुरा राजनीतिबाट हेर्नु पऱ्यो नि त। त्यसका त विभिन्न रूपहरू होला नि त। त्यसैले यत्तिकै माधव नेपाल जोह दिँदाखेरि ककरले काखी बजाउनु पऱ्यो त, मलाई त त्यस्तो लाग्दैन। माधव नेपालका बारेमा चाहिँ के अरे ऊ दोषी नै हो भनेर अरूले भनेर हुँदैन नि, देखिनु पऱ्यो नि त्यो कुरा। त्यसैले नभएको आरोप किन कराएर चाहिँ यो बेकारमा दन्त बजान गरिराख्ने। ठिक छ, हामी अब अलि कार्यक्रम अन्तिममा छौँ, एक दुईवटा प्रश्न नसोद्धा अपुरो होला, केही श्रोताको दर्शकको पनि प्रश्न छ। खास गरेर प्रधानमन्त्री र सञ्चार मन्त्री अथवा नेपाल सरकारको प्रवक्ता सञ्चार माध्यमप्रति चाहिँ साह्रै आक्रामक हुनुभयो, भन्नलाई चाहिँ सञ्चार माध्यमले पूर्वाग्रह राखे भन्ने तर आफै सञ्चार माध्यमप्रति पूर्वाग्रही बन्ने भन्ने आरोप छ, त्यो त सुन्नुभएको नि तपाईँले। मैले राम्ररी सुनेको छु, सम्पादकहरूसित पनि छलफल गरेका छु खुला खुलास्त, र अरू पनि गर्ने मन छ मलाई, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि। प्रश्न के हुन्छ भने मिडियाको हामीले मुख थुन्न खोजेका छैनौँ, मिडियालाई यति भनेका छौँ मिडियाकै कल्याणको निम्ति, उसले स्रोतले भन्छ भनेर होइन, उसलाई कसलाई खुइल्याउनु छ भन्ने कुरा स्रोतले भन्छ, सरकारको अङ्क दिने कुरा उसले गर्छ, सरकारको अङ्क प्रेसले दिने होइन जनताले दिने हो भन्ने मलाई लाग्छ। प्रेसले यति भन्न सक्छ अघि तपाईँले भनेको थियो यो काम गर्छु भनेको थियो यो काम भएन, यो चाहिँ हामी मान्छौँ, त्यो हो वाच डग, त्यो हो चेक एन्ड ब्यालेन्स, त्यो हो मिडियाको कर्तव्य। सरकारलाई पनि झस्काउने, तिमी गलत बाटोमा जाँदैछौ है, तिमी बाचा बन्धनबाट टुट्दैछौ है, भाग्दैछौ है, यो तिम्रो निम्ति भोलि प्रकारान्तरले गलत हुनसक्छ, यो सन्देश दिनु राम्रो। तर हामी त के गर्छौँ भने संसदको सन्तुलन मिलेन भनेर एडिटोरियल लेख्छौँ, त्यो काम चाहिँ मिडियाको हो त, अनि को पूर्वाग्रही? मिडिया वाच गरेर तपाईँ हेरौँ न त, यो सरकार बनेको 100 दिनभन्दा अगाडिदेखि नै के सुरु भएको थियो, त्यो चाहिँ आग्रामा ठोक्न मिल्ने ड्याम ड्याम दे दनादन भनेर, अनि सरकारले चाहिँ ए मलाई यहाँ यो ममाथि लागेको यो चार्ज गलत हो भनेर प्रतिवाद गर्दा त्यो चाहिँ एरोगेन्ट भयो, अनि त्यसले चाहिँ जवाफ फर्काएन, यो त बहस क्रिया प्रतिक्रिया चलिरहन्छ मिडियासित र सरकारसित, र त डेमोक्रेसी छ। है तर प्रधानमन्त्रीकै शब्दमा भन्दै हो भने मैले राम्रै राम्रो काम गरेको तर सञ्चार माध्यमले प्रशंसा नगरेको, उल्टै तिमी भनेर हेपेको, यो तिमी त तपाईँ हजुरको कुरामा म श्यामप्रसादको पहिला पढेको थिएँ, म त्यो त जान चाहन्न हो, त्यो कसलाई के लाग्छ उहाँलाई के लाग्छ उहाँले भन्नुभयो होला, अर्कोलाई के लाग्छ तपाईँलाई चाहिँ तिमी भनेकोमा आपत्ति छैन, मलाई केही पनि त्यसमा मतलब छैन। तर एउटा विचित्र चाहिँ म देख्छु, त्यो के देख्छु भने हाम्रै मिडियामा, तपाईँ मिडिया वाच गर्नुहोस्, अर्जेन्टिनाको मेसी छन्, उनी सम्मानित हुन्, चर्चित खेलाडी हुन् होइन, म पनि त हुन् उनी यु भनिरहेको छु नि त, त्यही होला होइन, म सम्मान गर्छु। तर यहाँ के लेख्छन् भने हाम्रो मिडियाले, मेसीले गोल गर्नुभयो, राष्ट्रपतिले उद्घाटन गरिन्, त्यसो भए त्यही ल्याङ्ग्वेजमा किन विविधता त, मेसीले गोल गरे राष्ट्रपतिले उद्घाटन गरिन्, इट्स ओके इट्स फाइन होइन, त्यो त देखिन्छ, तर यसप्रति मेरो कुनै टिप्पणी छैन। तर तपाईँले पनि एउटा भन्नुभएको छ कि भर्खरै, अब सरकार एक ठाउँमा पनि चुकेको छैन, सबै आलोचना पूर्वाग्रह हो भन्नुभएको छ, अनि यसरी एकदम निरपेक्ष ढङ्गले कुरा गर्दाखेरि मिडियाले नि त पत्याउँदैन नि त। सरकार यसअघि पनि थिए, प्रवक्ता यसअघि पनि थिए, प्रधानमन्त्री यसअघि पनि थिए, यो देश क्रिया प्रतिक्रिया यसअघि पनि भएका थिए, धेरै कुरा छन्। तर यसमा के छ भन्दाखेरि केही साथीहरूलाई कम्युनिस्ट शब्दप्रति चाहिँ बडा एलर्जी भएको देखिन्छ, त्यो मेरो आरोप हो, सत्य नहोस्, म यो कामना गर्छु, म यो कामना गर्छु, किनभने प्रेस नेकपा होइन, प्रेस नेका होइन, प्रेस प्रेस हो, त्यो स्वतन्त्र आँखा हो, विवेकपूर्ण त्यसको विश्लेषण हो, र त्यो तथ्यपरक रिपोर्टिङ हो, होइन त। अब सरकारलाई केही भन्नै हुन्न, त्यो मान्यता हामीसित छैन क्या, सरकारलाई गोद्न मिल्छ। मैले एकचोटि पत्रकारहरूलाई भनेको थिएँ, सरकारलाई के अरे उठ्नै नसक्ने गरी ठोक्नुहोस् भनेको, ठ्याक्क मिडियाले के गर्यो, प्रवक्ताले भन्यो सरकारको विरोधीलाई उठ्नै नसक्ने गरी ठोक्नुहोस्, यो चाहिँ पत्रकारिता हो त,
मसित अहिले पनि यहाँ तपाईँ देखा भन्नुहुन्छ भने देखाइदिन्छु, यति धेरै छ। तर हाम्रो मेरो भनाइ के छ भने हाम्रो मिडिया डेमोक्रेसी पनि गणतन्त्र थप संस्थागत हुनुपर्छ, प्रेस थप सबल हुनुपर्छ, इकोनोमिक रूपमा पनि। त्यही कारणले प्रधानमन्त्रीले कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा गर्नुभएको छ, कसैको मुख थुनेर होइन। मिडिया कसैको बार्गेनिङ टुल्स वा कसैलाई खुइल्याउने टुल्स मन यो नबनोस्, मिडिया यथार्थपरक बनोस्, त्यस हिसाबले हामीले विज्ञापन ऐन लिएर आएको, त्यसले धेरै कुरालाई राम्रो गर्छ होला। एकजना दर्शकले मलाई सोध्नु भएको छ यही प्रसङ्गमा, कि प्रवक्ताज्यूले चाहिँ आफ्नो पदीय जुन पदमा हुनुहुन्छ त्योभन्दा अलि बढी चाहिँ अभिव्यक्ति दिनुहुन्छ कि भन्दै उहाँले उदाहरण दिँदै भन्नुभएको छ कि एमसिसी प्रकरणमा चाहिँ यदि यो पास गरेन भने अमेरिकाले सुलेमानी बनाइदिन्छ त्यो उहाँहरूलाई, त्यस कारण थुरुक्क पास गरेन भने जस्तो बोल्न मिल्छ कि मिल्दैन त्यो पदमा बसेर भने एकजना नाम कोड गर्नु। म सबभन्दा पहिला हाम्रो तपाईँको श्रोता मित्रलाई अनुरोध गर्न चाहन्छु, मैले त्यसो कहाँ भने है, मेरो अथेन्टिक भोइस के थियो, यही भन्छु नि म फेक जर्नलिजम भनेर, क्या त्यसको शिकार चाहिँ साधारण नागरिक हुने उहाँ त्यसैमा पर्नु हो जस्तो लाग्छ। मैले भनेको के थियो भने एमसिसी चाहिँ अमेरिकन सेनाले परेड खेल्नका निम्ति लिइयो भन्ने कुरा थियो, त्यो क्वेसन उठ्या थियो प्रेस कन्फरेन्समा। मैले भने आजको कन्टिनेन्टल मिसाइलको युगमा मैले देशहरूकै नाम ल्याएको छु, युएस, रसिया, चाइना, फ्रान्स, युके, इजरायल, मेनी सो अदर कन्ट्रिज, यस्ता केही देशहरू छन् सामरिक हिसाबले सम्पन्न, उनीहरूले संसारको कुन कुनामा चारजनालाई परेड खेलाउनुपर्छ यो केही मतलब छैन। उसलाई लाग्यो भने उसले प्ल्याट सुलेमानी जस्तो बनाइदिन्छ, त्यहाँ कहाँ परेड खेल्नु, कहाँ थियो कहाँ थियो, आएर ड्रोनबाट दियो, अहिया पनि भन्न पाएन, अहिया पनि भएन, पानी पनि खान पाएन हो। मैले भनेको यो के म गलत थिएँ यो भन्दा, मैले एमसिसीको हकमा भनेको यति हो, त्यहाँ यस्तो प्रोपोगन्डा चाहिँ गर्नु अनुचित हुन्छ, त्यसको बुदा हेर्नु पऱ्यो। त्यहाँ सैन्य त्यसमा त एउटा बुदा छ कि सैन्य कार्यको निम्ति यो रकम खर्च गर्न पाइने छैन भन्ने समेत त्यसमा छ, ठिक छ, त्यो बारेमा त्यति त भने मैले। अनि किन उहाँ अब म भन्छु कि उहाँलाई यति दिग्भ्रमित बनाउने कसले त, मैले बनाएको हो, मेरो कुरा पनि पब्लिकमा जानु पऱ्यो, पब्लिकको कुरा नि सोधे आउनु पऱ्यो, अनि पब्लिकको पनि देखिन्छ बेला बेलामा, हेडिङ हेरौँ, कमेन्ट लाइक डिसलाइक मात्रै त ठिकै छ, कमेन्ट ठोकिदियो एउटा एउटा, त्यो त छ। अर्को एकजना दर्शकको गरेर म सक्छु, तपाईँ उहाँकै शब्दमा तपाईँ तथ्यकारिता गर्नुहोस् भनेर भन्नुहुन्छ हामीलाई, सायद पत्रकारै पर्नुभयो कि थाहा भएन होइन, तर आफै अनुमानकारिता गर्नुहुन्छ र आरोप लगाउनुहुन्छ भनेर उहाँले पछिल्लो उसमा चाहिँ तपाईँले यो सिजिटेल कम्युनिकेसनको बारे बोलेको कुरो उल्लेख गर्नुभएको छ, उहाँले विश्वासमा तिर्नु पर्नु रहन्छ, तपाईँले किन भन्नुभयो तथ्यमा आधारित रहन्छ भन्ने उहाँको आशा छ। ठिक हो, उहाँले उठाएको कुरामा मानौँला, उहाँ प्रश्नकर्ताले उठाएको कुरा, त्यहाँ लाइसेन्सका विभिन्न रूप छन्, के कति हो, कुनैमा 20 अर्ब तिर्नुपर्छ, मैले त्यो पनि भनेको थिएँ, त्यो लाइसेन्स हो, नवीकरण हो, वा दण्ड जरिवाना हो, के भित्र हो, त्यो एउटा कुरा होला। तर फलानु कम्पनीले पनि पत्रकार सम्मेलन गरेर भन्यो, ज्ञानी छ, अज्ञानी छ, दुःखद हो। मैले अर्को पत्रकार सम्मेलनमा प्रश्न उठेपछि बताएँ कि उसले 1,18,65,000 युएस डलर अनुदान लिएको रहेछ नेपाल सरकारबाट, नेपाल सरकारले वर्ल्ड ब्याङ्कबाट लोन लिएको रहेछ, त्यस बापत उसको 1,068 पिसिओ बनाउनु पर्ने पूर्वाञ्चलका, अहिले त्यसो भन्दा फेरि संहिता विरोधी भन्नु होला, पूर्वाञ्चलका त्यतिखेरको सम्झौताको कुरा 514 गाविसहरूमा यो कुरा गर्नुपर्ने भन्ने थियो, ती कहाँ छन् त भनेर मैले सोधेको छु सार्वजनिक रूपमा, यो तथ्य होइन। त्यतिखेर तपाईँले त्यो विस्तृत नभएको 20 अर्ब पनि तिर्नुपर्ने छ, जब युनिफाइडमा जान्छ उसले 20 अर्ब तिर्नुपर्छ, कति वर्षमा यो सेकेन्ड जे बोल्नुहुन्छ त्यो तथ्यको आधारमा बोल्नु, म त्यसै आधारमा बोल्छु हो। अब चाहिँ एकदमै छोटोमा दुईवटा प्रश्न गर्न सक्छु, एकदम छोटो उत्तर चाहन्छु, अहिलेको राष्ट्रपति
अलि बढी सक्रिय भएर कार्यकारी भूमिकामा आउन खोज्नु भएको छ भन्ने आम छ। मैले मेरो सूचना अनुसार चाहिँ तपाईँ राष्ट्रपतिको नजिकको मान्छे हुनुहुन्छ, प्रधानमन्त्रीको त यसै हुनुहुन्छ, त्यस्तो चाहना के बुझ्नुहुन्छ तपाईँ, कतिसम्म भन्न मिल्छ? होइन, राष्ट्रपति यसै राष्ट्रपति हो, सक्रिय पद नै हो, किनभने सक्रिय भएरै राष्ट्रपति हो, राष्ट्र प्रमुख हो नि त, हो। विदेशी राष्ट्राध्यक्ष आउनुहुन्छ, उहाँले चाहिँ रात्रिभोज दिनुपर्छ, कार्यकारी अधिकार, त्यही त, त्यहाँ त उहाँले भाषण गर्नु पऱ्यो नि, मेरो देश मेरा जनता मेरो सरकार भन्नु पऱ्यो नि, परेन? पऱ्यो नि। अनि त्यति भन्नासाथ त्यो सक्रिय हुँदैन। संविधानले के भनेको छ भने उहाँको सक्रिय यस कारणले हो, कतिपय बेलामा एकदम कार्यकारी हुन्छ, इमर्जेन्सी लाग्यो भने के हुन्छ, कार्यकारी हुन्छ। नर्मल बेलामा के हुन्छ, त्यो संवैधानिक हुन्छ, यति हो। र उहाँको निजी रुचि भए जस्तो मलाई लाग्दैन, हाम्रो संविधानले त्यो कल्पना गरे पनि छैन। र म अर्को पनि बताइदिन्छु, हाम्रो देशले कार्यकारी राष्ट्रपति धान्ने भन्ने निष्कर्ष निस्किया पनि छैन, अबका धेरै वर्ष निस्किनेवाला पनि छैन। भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति अहिले धेरै वर्ष हुँदैन नेपालमा, हुँदैन, त्यो आवश्यक छैन। ओके, अब एकदम अब चाहिँ अन्तिमै हो, केही केही मसिनो स्वरमा भयो भने कुराहरू उठेको छ, यो व्यक्तिगत रूपमा उहाँको हितमा पनि हुनसक्छ। प्रधानमन्त्रीको चाहिँ अलि अस्वस्थता बढाए हुनाले उहाँको दीर्घ जीवनको कामना गर्नेहरूले पनि भनेको छ, भनेको हुनसक्छ, यसलाई गुठफेदको रूपमा लिइदिनु होला। अब उहाँको स्वास्थ्यको हितमा राखेर उहाँले पद छोडेर आराम गर्दा कसो हुन्छ भन्ने कोडबाट पनि क्वेसन उठ्न थालेको छ, यसमा तपाईँको प्रतिक्रिया के छ? अन्तिम यसमा क्वेसन गर्ने साथीहरूले यो बुझ्नु पर्यो कि गएको निर्वाचन केपी ओलीका नाममा, केपी ओलीले मलाई बहुमत देऊ भनेर चुनाव जितेको र जनताले पनि साथ दिएको, उहाँ 18 घन्टा काम गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्यको बारेमा मापन गर्नु चाहिँ अलिकति राम्रो कुरा भयो र सुझावको निम्ति धन्यवाद। तर प्रधानमन्त्रीको स्वास्थ्यले काम गरुन्जेलसम्म र उहाँले त्यसलाई महसुस गर्ने अरू कसैले होइन, उहाँले हो, र राज्यको काममा त्यसबाट के फरक परेको छ त, मन्त्रीहरूभन्दा उहाँ सक्रिय हुनुहुन्छ। अब अरू कसैले भनिदिएर होइन होइन छोडिदेऊ भन्ने कुरा चाहिँ यो जनमतभन्दा विपरीत कुरा हो त्यसमा। र अर्को प्रधानमन्त्रीको एक्जिस्टिङ स्वास्थ्यको जुन कुरा छ, हिजो 2.5 घन्टा संसदमा उभिएर भाषण गरेर देख्दा देख्दै के सोधेको यो साथी, यो मिलेन। हवस्, कार्यक्रम आइदिनु भएलाई धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ, मूलत सरकारले दुई वर्ष कार्यकाल पुरा गरेको छ, यसले गरेका काम कारवाहीको विषयमा र उठेका प्रश्नका विषयमा केन्द्रित रहेर यसको समीक्षा गऱ्यौँ। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो सञ्चार सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता गोकुल बास्कोटा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।